नमस्कार, तपाईँहरूको साथ उपस्थित भएको छु म वीरेन्द्र केएम। आज मैले केही स्मार्ट जमानाको स्मार्ट कुरा गर्नको लागि प्रस्तुत भएको छु। पक्कै पनि हिजो आजको जमाना स्मार्टको जमाना हो, अर्थात् स्मार्ट फोनको जमाना हो। सम्पूर्ण कुरा समेटिएर यो फोनमा सीमित हुन पुगेको छ। टेलिभिजनदेखि लिएर अखबारसम्म वा कुनै पनि कुराहरू यति बेला स्मार्ट फोनमा प्रस्तुत हुन पुगेको छ। स्मार्ट फोनमा पछिल्लो पटक निकै राम्रो इस्टाब्लिस भएको, खास गरी कम्प्युटरको माध्यमबाट समेत इस्टाब्लिस भएको एउटा एप्लिकेसनको नाम हो जुम, जुन जुम यति बेला विभिन्न देशमा प्रतिबन्ध गरिएको छ। त्यसको सेक्युरिटी लगायतका कुराहरूलाई आधार मान्दै जुमलाई प्रयोग गर्न छोडिएको छ। जुम जस्तै एउटा नयाँ एप आएको छ जसको नाम हो गुगल मिट। गुगल मिट गुगल कम्पनीकै एप हो, तसर्थ त्यो विश्वासिलो एपको रूपमा मानिन्छ। कुनै पनि एन्ड्रोइड फोन गुगलसँग कनेक्टेड हुन्छ, यसमा हामीले कुनै विरोध गर्नुपर्ने कुरा छैन। अर्थात् गुगल पुरै दुनियाँमा राज गरिरहेको छ, यसरी पनि भन्दा हुन्छ। गुगलबाट कनेक्ट भएको प्रत्येक स्मार्ट फोनहरूमा अब गुगल मिट एपबाट भिडियो कलिङ गर्न मात्रै होइन कि भिडियो मिटिङ गर्न, कन्फरेन्स गर्न निकै सजिलो हुन पुगेको छ। गुगल मिटले के कामहरू गर्छ त्यो आज तपाईँहरूलाई म जानकारी दिन खोजिरहेको छु। गुगल मिटमा खास गरी जति काम जुमबाट गरिन्थ्यो त्योभन्दा बढी सुविधाहरू गुगल मिटमा यति बेला राखिएको छ। गुगल मिट बिल्कुल फ्री एप हो, त्यसको सीमा अवधि पनि छैन। त्यो भएकोले गर्दा चाहिँ गुगल मिट एकदम राम्रो मानिएको छ। यो डेस्कटप कम्प्युटर र ल्यापटप त्यसै गरी स्मार्टफोनमा सजिलैसँग प्रयोग गर्न सकिन्छ। यसमा 150 जना व्यक्तिहरूले मजाले कुराकानी गर्न मिल्छ, मिटिङ गर्न मिल्छ, प्रेजेन्टेसन गर्न मिल्छ, हरेक कुरा गर्न मिल्छ। तसर्थ यो गुगल मिटलाई कसरी इन्स्टल गर्ने र त्यसलाई कसरी सञ्चालन गर्ने त्यो जानकारी आज म तपाईँहरूलाई दिन गइरहेको छु। अब सुरु गरौँ प्रयोगात्मक उक्त जानकारी। गुगल मिटलाई इन्स्टल कसरी गर्ने, त्यहाँदेखि लिएर त्यसमा जोइन कसरी गर्ने, त्यसमा कनेक्टिङ कसरी गर्ने, ती सबै कुराहरू म आज यसरी प्रयोगात्मक रूपमा तपाईँहरूलाई सिकाउँदैछु। त्यसको लागि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने सिम्पल हो, अहिले सबैको हात हात मोबाइल हुन्छ र मोबाइलबाट नै राम्रो हुन्छ। ल्यापटपबाट चाहिँ लिङ्कमा जाने हो, ल्यापटपबाट चाहिँ त्यसको कोडमा त्यसको वेबसाइटमा गएर गर्ने हो, र मोबाइलबाट गर्ने हो भने एकदम सजिलो हुन्छ। त्यसको लागि तपाईँ चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ माथि सर्च लेखेको ठाउँमा तपाईँ चाहिँ गुगल लेखेर गुगल मिट लेख्नुपर्ने हुन्छ, किनकि म अलरेडी पहिलादेखि सर्च भइसकेकोले गर्दा चाहिँ माथि गुगल मिट देखिरहनु भएको छ। म चाहिँ त्यसलाई मैले धेरै टाइम वेस्ट नगरिकन यसलाई यसरी क्लिक गरेँ। क्लिक गरिसकेपछि इन्टरफेस आयो। यसमध्येमा चाहिँ यो माथिको एप चाहिँ मेरो काम लाग्ने एप हो। यो ओरिजिनल हो कि होइन भनेर हेर्नको लागि चाहिँ यसमा तल अब यसका थप आइडियाहरू चाहिँ यहीँ तल भिडियोमा दिइरहेको हुन्छ। सबै भाषा इङ्ग्लिस भाषा जानकारी दिइरहेको छ। त्यो भिडियोलाई मैले बन्द गरिदिएँ र म यसलाई पहिला इन्स्टल गरेँ। इन्स्टल गरिसकेपछि मेरोमा चाहिँ यो इन्स्टल भइरहेछ। इन्स्टल गर्दा गर्दै पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ, त थप आइडियाहरू तपाईँसँग आउनेछ यसलाई कनेक्टिङ कसरी गर्ने। इन्स्टल भइसकेको छ, अब म चाहिँ ओपन गर्ने हो। ओपन गरिसकेपछि यसले कन्टिन्यू भन्छ, किनकि कनेक्टिङ गर्नको लागि कन्टिन्यू गर्नै पर्ने हुन्छ। त्यसरी मैले कन्टिन्यू गरेँ र उसले एलाउ माग्यो। मेरो मोबाइलमा भएका पिक्चर्सहरू भिडियोहरूको एलाउ उसले मागिरहेछ। मैले एलाउ दिएँ। मैले बोल्ने कुराको रेकर्डिङ वा मैले बोल्ने कुराको माइकको सिस्टमहरूको एलाउ उसले माग्यो। मैले फेरि अर्को एलाउ दिएँ। एलाउ दिइसकेपछि अब कुन इमेलसँग मैले जोइन गर्ने हो त, मैले चाहिँ आफ्नो पर्सनल इमेलसँग जोइन गरिरहेको छु। मैले चाहिँ आफ्नो पर्सनल इमेलसँग जोइन गरेपछि जोइन भइसकेँ। अब यो एप चाहिँ मेरो मोबाइलमा काम गर्न थाल्यो। अब चाहिँ म यो एपको माध्यमबाट मिटिङ गर्न सक्छु। मिटिङ गर्ने बेलामा दुईवटा मसँग अप्सन छ। त्यो दुईवटा अप्सन के हो भने मैले मिटिङ गर्ने हो कि मैले अरू व्यक्तिलाई यसमा इन्भल्भ गर्ने हो कि म अरू व्यक्तिले क्रिएट गरेको ठाउँमा जोइन हुने हो। त्यो दुइटा मसँग अप्सन छ। जस्तो मानौ म चाहिँ जोइन हुन लगाइरहेको छु भने त्यसको लागि तल मिटिङ कोड भन्ने छ। त्यो मिटिङ कोडलाई क्लिक गरेर उसले दिएको कोड चाहिँ मैले त्यहाँ राखिसकेपछि म जोइन हुन चाहन्छु। वा मैले नै मिटिङ क्रिएट गर्न खोजिरहेको छु भने, धेरै व्यक्तिहरूको बिचमा क्रिएट गर्न खोजिरहेको छु भने, म यो न्यू मिटिङ भन्नेमा गएर अप्सनमा क्लिक गर्छु।
न्यू मिटिङ क्लिक गरिसकेपछि उसले यसरी लिङ्क दिन्छ र यो लिङ्कलाई चाहिँ मैले उसलाई पठाउनु पर्ने हुन्छ। त्यो लिङ्क चाहिँ म जुनसुकै माध्यमबाट पठाउन सक्छु, चाहे त्यो फेसबुकको मेसेन्जरबाट होस् वा वाट्सएपबाट होस्, जुनसुकै माध्यमबाट मैले यो लिङ्कलाई फरवर्ड गर्न सक्छु, त्यो ग्रुपलाई दिन सक्छु। त्यसको लागि चाहिँ मैले यो सेयरको बटन थिच्नुपर्ने हुन्छ र मैले यहाँ अगाडि देखाइएको वाट्सएप वा च्याट, च्याट भनेको यो खास गरी फेसबुक च्याट, फेसबुक मेसेन्जर, वा यो पनि भएन भने मैले सार्वजनिक रूपमै राख्न कतै खोजिरहेको छु भने त्यसको लागि चाहिँ मानव म फेसबुकमै यो कुरालाई सार्वजनिक रूपमा राख्न खोजिरहेको छु, कोही पनि मान्छे यसमा इन्भल्भ हुने खालको बनाइदिन सक्छु। उदाहरणको लागि मैले यो लिङ्क यहाँ राखिदिएँ र माथि यहाँ लेखिदिन्छु कि आइतबार 8 बजे यो मिटिङ भएकोले गर्दा कृपया यो लिङ्कमा क्लिक भएर सबैजना तपाईँहरू सहभागी हुनुहोस् भनेर चाहिँ पनि राख्न सक्छु। त्यहीबाट पनि त्यो लिङ्कलाई क्लिक गरेर मान्छेहरू हुन सक्छन्। वा त्यो पनि गर्न सकिएन भने म सीमित मेरो अफिसको 4-5 जना मान्छेहरूको बिचमा मात्रै वा सीमित मेरो के अरे अन्य टिमको सीमित व्यक्तिहरूको बिचमा मात्रै मैले मिटिङ गर्न खोजिरहेको छु भने त्यसको लागि चाहिँ यसले सेयरको बटन थिचेर म चाहिँ यहाँ वाट्सएपको माध्यमबाट वा मेसेन्जरको माध्यमबाट ज जसलाई मैले दिन खोजिरहेको छु त्यो व्यक्तिहरूलाई मात्रै वा यो यसरी तल गएर पनि खोज्न सक्छु, नभए यो सर्च गरेर पनि ती व्यक्तिको नाम सर्च गरेर आफ्नो व्यक्तिको नाम के हो त्यो व्यक्तिको नाममा खोजेर ती व्यक्तिलाई चाहिँ मैले पठाउन सक्छु। यो लिङ्क पठाइसकेपछि त्यो लिङ्क चाहिँ अघि जस्तै आउँछ, यस्तै गरी सम्बन्धितको मोबाइलमा मेसेजमा गएको हुन्छ त्यो लिङ्क, त त्यसले चाहिँ त्यो लिङ्कलाई मात्र क्लिक गर्नुपर्छ। जस्तो उदाहरणको लागि मलाई कुनै लिङ्क आएकोलाई म क्लिक गर्न खोजेँ भने म यसलाई बन्द गरिदिन्छु। मलाई वाट्सएपमा कसैले बिरबहादुरजीले अघि एउटा मलाई लिङ्क पठाउनु भएको थियो, म बिरबहादुरजीको उसमा गएँ र उहाँले चाहिँ मलाई पठाउनु भएको लिङ्कलाई मैले यसरी क्लिक गरेँ। क्लिक गर्ने बेलामा यस्तो इन्टरफेस आउँछ, म क्रोमको माध्यमबाट पनि कुरा गर्न सक्छु वा मसँग एप छ भने एपको माध्यमबाट पनि गर्न सक्छु। म त्यो एपमा यसरी क्लिक गरेँ, एपमा क्लिक गरिसकेपछि जोइन भन्ने अप्सन आयो। यो जोइन भन्ने अप्सन गरेँ भने उहाँ र म बिचमा कुराकानी हुनसक्छ, तर म यो जोइन गर्नुपर्ने छैन। त्यसपछि मैले जुन क्रिएट गरेको छु यो क्रिएट गरेको कुरालाई म अरूलाई दिनुपर्नेछ र अरू मान्छेलाई मेरो मिटिङमा इन्भल्भ गर्नुपर्नेछ। त्यसको लागि चाहिँ मैले यो लिङ्कलाई जसरी मैले तपाईँले अघि देखाएँ यो वाट्सएपमा कसरी आयो त्यसै गरी आएको हुनुपर्छ। क्लिक गरेपछि जोइन भइसकेपछि यस्तो इन्टरफेस आउँछन्, जो व्यक्तिको के अरे अनुहार तपाईँले माथि राख्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले यसरी क्लिक गर्नुभयो भने त्यो व्यक्तिको फोटो यहाँ चाहिँ माथि यसरी फोटो आउँछ र जुनमा यस्तो यसरी थिच्नुहुन्छ नि त्यो व्यक्ति चाहिँ माथि फोटो आउँछ र यहाँ यसै गरी तल चाहिँ सबै मान्छेहरूको के अरे यस्तो नामसहितको क्रमबद्ध यसरी आएको हुन्छ। त्यसको लागि तपाईँहरूले यसरी नै गर्न सक्नुहुनेछ। यस्तै खालका अन्य स्मार्टफोन सम्बन्धी जानकारीहरू म अन्य बेलामा पनि आउनेछु। मैले यस्तै किसिमका जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। आजको लागि यति नै, आशा छ तपाईँहरूलाई यो मैले बनाएको भिडियो काम लाग्ने हुनेछ। हस्त, नमस्कार, जय नेपाल।